पछिल्ला पुस्ताहरू निरस नहुन् उनीहरूको जीवनमा भनेको कल्चरल र सोसल प्रपर्टी दिनुभएको छ। त्यसमै यो दसैँ तिहार छठ हजुरको चाहिँ नि दिनको सुरुवात हाम्रो टाइम काउन्टिङ सिस्टम अनुसार चाहिँ सूर्योदयपछि मात्रै हुन्छ क्या हजुर। गोरुको हामी पूजा गर्छौँ भनेदेखि हामीले हाम्रोमा पशु अधिकारका कुराहरू छैनन् भन्ने हो र त्यसमा पनि बलिका विधिहरू छन्। आफ्नो संस्कृतिको हस्तान्तरण गर्नका लागि पनि यो दसैँ मनाउनु पर्दछ। सूर्य पछाडि मङ्गल छ भने भए चाहिँ हाम्रा ऋषिमुनि भनाउँदाहरू चाहिँ दारी मात्रै पालेर रहेछन्। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र केन्द्रबिन्दु अनलाइन टिभीमा म छु कार्यक्रम सञ्चालिका सिमरन स्यान्डतामा र तपाईँ हामीलाई सबैलाई सर्वविदितै छ दसैँ लागिसकेको छ। दसैँको हामी बिचनेर नै आइपुगिसकेका छौँ। अबका केही दिनमा हामी नवदुर्गाको पूजाआजा पनि गर्नेछौँ र विशेष गरी नेपालीहरूको लागि दसैँ एकदमै धेरै महत्त्वपूर्ण हुने गर्छ। र दसैँ किन महत्त्वपूर्ण हुने गर्छ भन्ने क्वेसनको चाहिँ त्यति जवाफ हामी पाउन सक्दैनौँ र आज पनि हामी यही कुरालाई कोट्याउँदैछौँ। दसैँ किन महत्त्वपूर्ण छ, किन मनाउनु पर्छ र दसैँ आखिरमा के हो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसै विषयमा कुराकानी गर्नको लागि आज पनि हामीसँग हुनुहुन्छ हाम्रा गेस्ट ज्योतिष दिवाकर पन्त। स्वागत छ तपाईँ। हजुर नमस्कार। सबै दर्शकहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। ओके, अब सबैले सर्वसाधारणहरूले हामीले आफ्नो आफ्नो हिसाबमा दसैँ मनाउँछौँ। सबैको आफ्नो आफ्नै तरिका हुन्छ। तर एउटा ज्योतिष भएको हिसाबमा तपाईँलाई अब धेरै कुरा थाहा छ नि त, दसैँ कसरी मनाउनुपर्छ, दसैँको के हो, त्यसको रीतिरिवाज भन्ने विषयमा तपाईँ चाहिँ कसरी मनाउनुहुन्छ दसैँ? दसैँमा वास्तवमा हामी धार्मिक आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि यो नवदुर्गाको अवधि भनेको यसलाई दुर्गा पक्ष भन्ने गरिन्छ। यो दुर्गा पक्षभन्दा ठ्याक्कै अगाडि चाहिँ हजुरको पितृपक्ष हुन्छ, जहाँ पितृहरूलाई तृप्त गर्नका लागि 16 श्राद्ध भन्ने एउटा चाहिँ तिथि, आफ्नो तिथिहरू पितृ दिवंगत व्यक्तिहरूको तिथिमा श्राद्ध गर्ने चलन हुन्छ र त्यस पछाडि दुर्गा पक्ष आरम्भ हुन्छ। यस्तो दुर्गा पक्षमा चाहिँ हामी धार्मिक आध्यात्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले शक्तिको साधना, आफ्नो अध्ययनको साधना, भगवान परमात्मासँगको अझ सन्निकटताका लागि, आशीर्वाद प्राप्त गर्नको लागि अब कुनै पनि कुरा भन्नुहोस् न, मलाई अहिले तिर्खा लागेको छ, यदि पानी खान मन लागेको छ भने त्यो प्रयास मैले गर्नुपर्छ। पानी मसम्म डोरिएर आउँदैन अघि। त्यस्तै जस्तो धार्मिक आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरू अनुशासनमा रहनुपर्छ। पथ परहेज भनेको के खाने के नखाने, कहाँ जाने कहाँ नजाने भन्ने कुराको एउटा अनुशासनमा रहनुपर्छ। मैले भनौँ हजुरले कसरी मनाउँदै हुनुहुन्छ भन्नुभयो, यसको साधना अलिक बढी मात्रामा हुन्छ। अनि खानेकुराहरू यो समयमा औषध हामी यो क्षेत्रमा लाग्ने म धेरै के खाने के नखाने भन्ने कुराको त नियममा रहने कुरा भइ नै हाल्छ। अझ यो बेलामा अझ कतिपय खानेकुराहरू नखाने, शाकाहारी अन्तर्गत पनि खानालाई बन्द गरिन्छ है, अल्पहार गरिन्छ, वास्तवमा थोरै खाना खाइन्छ। अनि सुत्ने उठ्नेको नियम हुन्छ, प्रातःकालमा चाँडै उठिन्छ, स्नान, त्यसै गरी हजुरको चाहिँ दुर्गा सप्तशती भनेको चण्डी पाठहरू गर्ने कुरा छँदैछ, पूजा आराधना र यी कुराहरू। र अब म ज्योतिष भएको हिसाबले मलाई अब विभिन्न व्यक्तिहरूले दसैँको टिकाको सायदको विषयमा होस् अथवा अरू विभिन्न यो कतिपय कुरा कसरी गर्ने होला गुरु भनेर सोध्नुहुन्छ, त्यो सेवाहरू निरन्तर रूपमा गर्ने कुरा छँदैछ। त्यसकारण र सबैलाई आशीर्वाद प्रदान गर्ने, सबैलाई माता दुर्गाले, हामी जुन 9वटा स्वरूपमा माता दुर्गाको पूजा गर्छौँ यो अवधिमा, भगवानद्वारा हामी सबैलाई कल्याण प्राप्त होस्, मानव जातिलाई कल्याण प्राप्त होस्, त्यो भगवान समक्ष चाहिँ नि साधना गर्ने कुराहरू यसरी नै मेरो दसैँ बित्ने गर्दछ। यसपटक पनि बितेको छ। अब अहिले अलिकति परिस्थिति थोरै जटिल भएको कारणले अब बाहिर हिँड्ने, शक्तिपीठहरूको दर्शन गर्ने जुन यसअघिका दसैँहरूमा गर्थेँ त्यो कुराहरू अहिले अलिकति रोकिएको अवस्था छ। कुनै पनि चाड होस् अथवा कुनै पनि कुरा होस्, त्यसलाई गर्ने तरिका, मनाउने तरिका चाहिँ एउटै हुन्छ। लाइक अब कुनै एउटा काम गर्दैछौँ भने यो कामलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने त्यो एउटा मार्ग छुट्याइएको हुन्छ। तर दसैँको कुरा गर्नु पर्दाखेरि चाहिँ यो हरेक धर्म मान्नेले मनाउन त मनाउँछन्, एउटा अब यो राष्ट्रिय चाड नै भइसक्यो, तर उनीहरू आफ्नो आफ्नै मनाउँछन्। कोही टिका लगाएर मनाउँछन्, कोही नलगाएर पनि मनाउँछन्, कोही मासु खाएर मनाउँछन्, कोही मासु नखाएर पनि मनाउँछन्। यो खासमा मनाउनु पर्ने यसरी नै हो भन्ने चाहिँ छ कि छैन त? दसैँ छ, तर अब कतिपय कुराहरू के हुन्छ भने हाम्रो शास्त्रहरूले खास गरी
देशकाल परिस्थिति भनेर व्याख्या गरेको छ यसमा हजुर। त्यसलाई मैले अहिले आधुनिक भाषामा चाहिँ सोसल साइन्स भनेर व्याख्या गर्ने गरेको छु। जस्तो भन्नुहोस् अहिले मानिसहरू वर्किङ लाइफमा छन्, काम गर्नुपर्छ, श्रीमान श्रीमती परिवारका धेरै सदस्यहरू काम गर्नुपर्छ। भला नेपालमा त दसैँ भनेर केही दिन बिदा हुन्छ, अहिले बिदाहरू कटौती गरेर थोरै दिन दिन थालिएको छ। मानव शिक्षणका लागि सनातन धर्मावलम्बी आस्था राख्ने व्यक्ति या ओमकार परिवारको व्यक्ति पाश्चात्य देश एकदमै व्यस्त हुने अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा जस्तो जहाँ धेरै रस आवरमा दौडिनु पर्ने हुन्छ त्यहाँ त बिदा हुँदैन। अब म नेपालमा मनाए जस्तै गरेर शास्त्रहरूले डिफाइन गरे जस्तै गरेर गर्छु भनेर सम्भव हुँदैन। त्यहाँ देशकाल परिस्थितिलाई हामीले अवलम्बन गर्नुपर्छ। र मुख्य कुरा हजुर धर्म अध्यात्म र यो आस्थाको जुन क्षेत्र छ यसमा चाहिँ श्रद्धा आस्था र विश्वास कति छ यो छ भनेदेखि त्यो सहित मनाउने कुरा हुन्छ हेर्नुहोस् है। र विधि भनेको देशकाल परिस्थिति अहिले मैले भने सोसल साइन्स अनुरूप केही कुराहरू तलमाथि पर्न सक्छन्। तर श्रद्धा आस्था र विश्वास छैन भनेदेखि जतिसुकै श्रृङ्गारिक तरिकाले मनाए पनि, बाहिर आडम्बर तरिकाले मनाए पनि त्यहाँ सेटिस्फ्याक्सन भन्ने कुरा पनि हुँदैन र भगवानको आशीर्वाद अनुग्रह पनि त्यहाँ प्राप्त हुँदैन। तथापि अब हजुरले सोध्नु भएको प्रश्नको म अलि मूल मर्मको जवाफ दिने प्रयास गर्छु। खास गरी बडा दसैँ भनेको शाक्त परम्परा अन्तर्गत मनाइन्छ र यो सँगै केवल शाक्तहरूले मात्रै मनाउने पनि होइन। यसमा शैव परम्परा, यसमा वैष्णव परम्परा अन्तर्गत यसमा अरू विभिन्न प्रकारको अहिले हजुरले भन्नुभयो मासु खाने नखाने शाकाहारीले पनि दसैँ मनाउने नै गर्नुपर्दछ, मांसाहारीले पनि मनाउने गर्नुहुन्छ है। त्यसकारण सबैले मुख्य कुरा के छ भन्नुहुन्छ भनेदेखि म यसमा हजुरलाई एउटा उदाहरणबाट बुझाउने प्रयास गर्छु आम दर्शकवृन्दलाई यसको महत्त्व। 2013 मा बेलायतमा बीबीसीले एउटा रिसर्च गरेको थियो। हेर्नुहोस् मानिस कति प्रकारका हुन्छन्, कति क्लासका हुन्छन्। कार्ल मार्क्सले वर्ग विभाजन आफ्नो मार्क्सिजम को नामले पुकारिन्छ अहिले त्यसमा गर्नुभएको छ। हुने खाने वर्ग र गरी खाने वर्ग, रुलर र रुलेन्ट भनेर व्याख्या गर्नुभएको छ। संसारमा जेनरली दुईटा वर्ग हुन्छ भन्दै मात्रै चाहिँ एक कुरामा चाहिँ छलफलमा ती कुराहरू नै अगाडि आउँथ्यो भने बीबीसीले 2013 मा बेलायतमा एकदम बृहत्तर रिसर्च गरेको छ हजुर। त्यो रिसर्चबाट के पत्ता लगायो, के डिफाइन गरिएको छ भन्दा 7 प्रकारको वर्ग हुन्छ मान्छेको, केवल रुलर र रुलेन्ट मात्रै होइन। र त्यो के इन्डिकेटरमा आधारित छ त भन्दा 3टा कुरामा हजुरको फाइनेन्सियल प्रपर्टी, त्यसै गरी हजुरको सोसल प्रपर्टी र कल्चरल प्रपर्टी। वास्तवमा धन या पैसाको या ठुल्ठुला भौतिकताले सम्पन्न हुनु मात्रै सम्पन्न हुनु होइन, कल्चरल र हजुरको सोसल रूपमा पनि व्यक्ति सम्पन्न भएपछि फरक फरक क्लास हुन्छ। यो 3टै कुराबाट कोही सम्पन्न छ भने ऊ सबैभन्दा टप क्लासको मान्छे हो। त्यसकारण अब यसलाई हामीले यहाँ ल्याउँदा मैले बुझाउन सहजताको लागि यो कुरा हाम्रो शास्त्रहरूमा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले आज होइन हजुर लाखौँ वर्ष अगाडि दिनुभएको थियो। अब अहिले आधुनिक मानिसहरूले त्यसलाई फेरि रिसर्च भनेको रि अनि सर्च गर्दै पुष्टि गर्दैछन्। भनेको मानिस त निरस हुन्छ। हेर्नुहोस् यस्ता चाडपर्वहरू नहुने, हाँसी मजाकहरू नहुने होइन हजुर। त्यसै गरी विभिन्न परम्पराहरू, पोसाकहरू हजुरको साउनमा महिलाले रातो चुरा, रातो साडी, रातो कपडाहरू नलगाइदिने हो भने त्यो रौनक त कहाँ जान्छ? सधैँ एउटै प्रकारको पोसाक, एउटै प्रकारको खानेकुरा, एउटै प्रकारको दैनिकी हुन्छ? हुँदैन। त्यसकारण हाम्रा शास्त्रहरूका रचयिता ऋषिमुनि विद्वान वैज्ञानिकहरूले हाम्रा पछिल्ला पुस्ताहरू निरस नहुन् उनीहरूको जीवनमा भनेको कल्चरल र सोसल प्रपर्टी दिनुभएको छ। त्यसमै यो दसैँ, तिहार, छठ, कृष्णाष्टमी, फागु पूर्णिमा, श्री पञ्चमी लगायतका जति पनि हाम्रा वैदिक सनातन संस्कृतिमा मनाइने चाडहरू छन् यसरी एउटा श्रृङ्गारिक कुराहरू पनि यहाँ छ, अनुशासनका कुराहरू यहाँ छ, साधनाको कुराहरू यहाँ छ, माया प्रेम। हजुरको चाहिँ नि दसैँको हजुरलाई उदाहरण दिँदाखेरि दसैँ मान्नका लागि वर्षौँदेखि घरभन्दा पर बसेको मानिस पनि दसैँमा मनाउनु पर्छ भनेर घरमा सबै 4 जना दाजुभाइ छन् भने 4 जना छोरा बुहारी नाति नातिना सबै आउँछन्। प्रेम बढ्यो नि होइन हजुर। त्यसकारण यसरी शास्त्रीय हिसाबले यसको महत्त्व छ, सामाजिक हिसाबले महत्त्व छ, सांस्कृतिक हिसाबले महत्त्व छ र हजुरको मानिसको प्रेम सम्बन्धको हिसाबले महत्त्व छ। त्यसकारण यसरी दसैँलाई समग्रतामा शास्त्रले
व्याख्या गरेको छ भनेदेखि अभ्यासको हिसाबले पनि यो राष्ट्रिय चाड र अहिले त अन्तर्राष्ट्रिय हिसाबले पनि यो विस्तार भएको अवस्था छ। दसैँ चाहिँ ठ्याक्कै किन मनाउने हामीले त्यसको मलाई एकदमै सर्ट एन्सर दिनुहोस् न। दसैँ उत्सवका लागि, उत्सव केका लागि? उपलब्धिको लागि। उपलब्धि के को लागि भन्दा सत्यको विजयका लागि र असत्यको नाशको लागि। सत्य र असत्य हजुर हामी सबैभित्र हुन्छ। म यसलाई यसरी व्याख्या गर्न चाहन्छु, मेरो दिमागमा यहाँ मेरो गिदी छ, ब्रेन छ, दिमाग छ, यसलाई हामी पोजिटिभ भनेर मानौँ। मेरो यहाँ पेटको यो पाचन प्रणाली डाइजेस्टिभ सिस्टमको निश्चित पोइन्टमा पुगे पछाडि मैले यहाँबाट खाएको खाना यो दिशाको रूपमा परिणत हुन्छ। मान्नुहोस् एकछिन यसलाई नकारात्मक भन्न मानौँ, यही म भित्र नै सकारात्मक पनि छ, म भित्र नै नकारात्मक पनि छ। त्यसकारण हाम्रो चिन्तनमा पनि, हाम्रो व्यवहारमा पनि, हाम्रो गतिविधिमा पनि राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ। हामीले नराम्रो कुराहरू, गलत कुराहरूलाई अत्यन्त बलपूर्वक योजनाबद्ध तरिकाले र हेर्नुहोस् संसारमा नराम्रो कुरा गर्न सजिलो हुन्छ हजुर, राम्रो कुरा गर्न गाह्रो हुन्छ। त्यसकारण राम्रो कुरा गर्नलाई बढी साधना चाहिन्छ, जसले नराम्रो कुरालाई नियन्त्रण गर्न सकोस् र निमिट्यान्न सकभर पार्न सकोस्। हो, त्यो चाहिँ मैले हामी हरेकमा हुने कुरा भने। अब यसलाई सामूहिक रूपमा हामीले कसरी गरिन्छ त भन्दाखेरि जस्तो यसमा महिषासुर वध देवीले गर्नुभएकोदेखि लिएर जति पनि हजुरको महाभारतका लडाइँहरू हामीले हेऱ्यौँ भनेदेखि कौरव र पाण्डवहरूको बीचको कुराहरू हेऱ्यौँ भनेदेखि एउटा सत्यको तर्फ छ, अर्को असत्यको तर्फ छ है। त्यसै गरी हामीले सबै कुराहरू भगवान श्रीराम र हजुरको चाहिँ नि लङ्काको राजा रावण बीचको लडाइँ हेऱ्यौँ भनेदेखि पनि सत्य र असत्य बीचको लडाइँ छ। त्यसकारण यो दसैँ किन मान्ने भन्नुहुन्छ भन्दाखेरि आफूलाई एउटा त जीवनमा शक्ति चाहिन्छ, शक्तिको साधनाका लागि मनाउने। दोस्रो कुरा हजुरको आसुरी शक्ति अर्थात् खराब कुराहरूको निमिट्यान्न पारेर राम्रो कुराहरूलाई पुनर्जागृत गर्नको लागि मनाउने है। यो नियम बसाल्दिन भनेदेखि मान्छे भन्ने चिज कस्तो हुन्छ भने हजुरको बरु पशुलाई बाँध्न सजिलो हुन्छ, किन उसँग बुद्धि हुँदैन। हेर्नुहोस् हामीले दाम्लो लगाएर जुन किलोमा राखिदियो त्यो दिनभरि पानी नखाइकन भए पनि बस्न तयार हुन्छ। उसको बलले अलिअलि चुडाउन खोज्छ तर नसकेपछि ऊ बाध्य भएर त्यहीँ बस्छ। तर मान्छे भन्ने चिज चाहिँ यो भित्र जति सकारात्मक ऊर्जा हुन्छ त्यही लेभलको नकारात्मक ऊर्जा हुन्छ क्या हजुर। त्यो नकारात्मक ऊर्जालाई ठिक ठेगानमा राखिराख्नुपर्छ। त्यसकारण हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले यो हरेक वर्ष फलानु तिथिमा यो कुरो गर्ने, फलानु तिथिमा यो कुरो गर्ने भनेर एउटा नियम बनाइदिनु भएको छ। त्यो नियमको पालना गर्नका लागि पनि गर्ने। र अर्को अत्यन्त महत्त्वपूर्ण कुरा के छ भनेदेखि आफ्ना नयाँ पुस्तालाई निरस, उदास, अनुहारमा खुसीपनै नदेखिने बनाउने होइन, खुसी सप्तरङ्गी जीवन बनाउन, खुसीपूर्ण जीवन बनाएर एउटा पुस्ताले अर्को पुस्तालाई, अर्को पुस्ताले अर्को पुस्तालाई, अर्को पुस्ताले अर्को पुस्तालाई निरन्तर रूपमा आफ्नो संस्कृतिको हस्तान्तरण गर्नका लागि पनि यो दसैँ मनाउनु पर्दछ। यो दसैँ कहिलेदेखि चाहिँ मनाउन थालियो त? यसलाई आदिकाल भन्छ हजुर। अनादिकाल भनेदेखि जहिले सृष्टि सुरु भयो तहिलेदेखि। यसलाई यो हजुरको प्रश्न असाध्यै गहन छ, यसको जवाफ गहन हुनुपर्दछ, तर यसमा व्याख्या धेरै लामो हुनु पुग्दछ। तर पनि म हजुरलाई यसरी व्याख्या गर्न चाहन्छु, अनादिकाल भनेको हाम्रो वैदिक सनातन संस्कृति भगवानले ब्रह्माको यो सृष्टिको लागि ब्रह्माको रचना गर्नुभयो र ब्रह्माले निश्चित मुनिहरूलाई सृष्टि गर्नुभएको छ। त्यही बेलादेखि भनेको सृष्टिको आरम्भदेखि नै यो चाहिँ यसलाई सजिलो भाषामा परापूर्वकालदेखि भन्ने गरिन्छ। अब यो कतिपय कुरा कस्तो हुन्छन् भनेदेखि हजुरको यो विज्ञान जुन भौतिक विज्ञान हुन्छ अहिले यसलाई जुन मोडर्न साइन्स भनिन्छ, मोडर्न साइन्सको क्षमताभन्दा बाहिरको कुराहरू हुन्छन् कति कुराहरू, र कति कुराहरू हामीले 1+1=2 भनेर देखाउन सक्दैनौँ। त्यो अनुभूत गर्ने कुराहरू हुन्छ। त्यसकारण मैले यसमा एक दुईवटा उदाहरण दिन्छु। जस्तो खप्तड स्वामी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेडिकल साइन्सको डक्टर हो, एमडी हो, चाइल्ड स्पेसलिस्ट हो। वास्तवमा मोडर्न साइन्समा चाइल्ड स्पेसलिस्ट उहाँ त अपरेसन गर्ने मान्छे। यो वैराग्यतासहित गेरुवा वस्त्र लगाएर कहाँको खप्तड पहाडमा गएर सुदूरपश्चिममा दुर्गम तत्कालीन समयको अझ त्यस्तो दुर्गम क्षेत्रमा गएर तपस्या गरेर बस्नुपर्ने कुरा त होइन नि, होइन हजुर।
तर किन उहाँले त्यसो गर्नुभयो होला भन्दा यो विज्ञानको कसीमा अथवा 1+1=2 को कसीमा नापिने कुरा हुँदैनन् कतिपय कुराहरू। त्यस्तै जस्तो अहिले हजुरलाई मैले भन्न खोजेको यो अनादिकालदेखि परापूर्वकालदेखि सृष्टि आरम्भदेखि नै मनाउँदै आएको र निरन्तर रूपमा अर्को पुस्ताले पनि फलो गर्दै आएको कुरा हो। तर अब हामीले सुनेको, हामीले अब जति पनि हेर्छौँ होइन, कतिपयले भन्छन् त्यो अनुसार चाहिँ अब यो विजया दशमी भनेको नवदुर्गाले होइन अब त्यो महिषासुरलाई वध गरेको दिन, उसलाई हराएको दिन भन्छन्। कसैले फेरि भगवान् श्रीरामले लङ्का, ठिक छ, श्रीरामले हजुरको चाहिँ नि हो लङ्का विजय गरेर रावणलाई चाहिँ नि, त्यसकारण भारतमा कतिपय सन्दर्भमा पुतला दहनहरू पनि गर्ने गरिन्छ। यो यस्तो छ हजुर, यसलाई मैले त्यसकारण थेमेटिक, यसलाई म यसरी बुझाउ, अलिकति सैद्धान्तिक कुरा पनि हजुरले जान चाहनुभयो, म थोरै सैद्धान्तिक कुरा गरिदिन्छु। धर्ममा, हाम्रो वैदिक सनातन धर्ममा कस्तो छ भन्दा कतिपय कुरा यो सैद्धान्तिक कुरा छन्, सिद्धान्तले व्याख्या गरिएको छ, त्यो अति उच्चतम लेभल हो। सिद्धान्त बुझ्नका लागि हजुरको धेरै साधना पढ्न पर्दछ है। त्यसकारण एउटा सैद्धान्तिक पक्षहरू छन्, त्यो सैद्धान्तिक पक्षलाई कार्यान्वयन गर्नको लागि, लोकलाई, दुनियाँलाई बुझाउनको लागि पौराणिक पक्षहरू छन्, कथाहरू बनाइएको छ कि कतिपय कुराहरू। हजुरले धार्मिक शास्त्रहरू पढ्नुभयो, जुन कुनै पनि यसमा वास्तवमा केवल वैदिक सनातन संस्कृति ओमकार परिवारको मात्रै होइन, हजुरले अन्य पाश्चात्य देशहरूमा मनाइने धर्मको पनि हेर्नुभयो, अरूहरूको पनि हेर्नुभयो भने त्यहाँ पनि पौराणिक केही कथाहरूबाट बुझाउने प्रयास गरिएको हुन्छ। अर्थात् सैद्धान्तिक भाग हुन्छ एउटा, दोस्रो पौराणिक भाग हुन्छ जहाँ चाहिँ कथाहरू, पौराणिक हजुरको चाहिँ विभिन्न प्रसङ्गहरू जोडेर बनाइन्छ भने, अर्को चाहिँ आनुष्ठानिक हुन्छ, प्र्याक्टिकल्ली गर्ने क्या, अनुष्ठानकै रूपमा गर्ने हो। अब यो जति पनि दसैँको कुराहरू छ, यो चाहिँ आम मान्छेले सजिलो गरी बुझुन् चाडपर्वहरू छन् नि, त्यो सबैले हजुरको सैद्धान्तिक पक्ष बुझ्छ भन्ने छैन। सबैले हजुरको प्रतिबिम्बात्मक हुन्छ कि, हजुर जस्तो हजुरको एब्स्ट्र्याक्ट आर्टहरू भन्छ नि, हजुरको त्यो के हो जस्तो लाग्ने कला बनाइन्छ नि, चित्रहरू, त्यो बुझ्न असाध्यै गाह्रो हुन्छ। त्यो वास्तवमा कलाकारले सट्टेन कुरा त्यहाँ दिन खोज्या हुन्छ, हेर्ने मान्छेले आफ्नो ढङ्गबाट कसैले त्यहाँ त किसान रहेछ भनेर बुझ्छ, कसैले त्यहाँ मान्छे हाँसेको रहेछ भन्छ, कसैले कोही कारुणिक रहेछ यो चित्र भनेर बुझ्छ होइन त हजुर। त्यो रिसिपेन्ट अर्थात् त्यो लिने मान्छेको दृष्टिकोण भर परे जस्तै यसलाई मैले थेमेटिक हजुरलाई यसरी भन्न चाहन्छु कि जे होस्, जुन हाम्रा पौराणिक र विभिन्न कथाहरू र सैद्धान्तिक कुराहरूलाई बुझाउने प्रयासबाट जे कुराहरू दिएका छन्, ती कुराहरूसँगै कतिपय कुराहरू यथार्थ कथाहरू मात्रै होइनन्, भएका कुराहरू पनि छन् होइन त। ती सबै मार्फत बुझाउन खोजेको कुरा के छ भन्दा हामीले नेपाली सेना या नेपाल प्रहरी या सशस्त्र प्रहरी खडा गरेका छौँ नि, हरेक देशमा सेना हुन्छ नि, उनीहरूको हातमा बन्दुक हुन्छ होइन हजुर। उनीहरूलाई तालिम दिएर शरीर फिट एन्ड फाइन बनाइन्छ, युद्ध कला सिकाइन्छ। माता देवीको हातमा खड्ग छ, त्यो खड्ग प्रहार हुन्छ, तर जहाँ पाए होइन, आफ्नो भक्तलाई सकारात्मक दिशामा हिँडेकालाई आशीर्वाद प्रदान हुन्छ है। अब नकारात्मक दिशामा हिँडेकाहरूलाई आसुरी शक्ति भनिन्छ, यसलाई आसुरी शक्तिहरूमाथि हजुरको नियन्त्रण गर्नुपर्ने हुन्छ। ती हजुरले जोड्नुभएका कुराहरू सबै सत्य हुन् होइन हजुर, र ती काल अनुसार फरक समयअनुसार फरक अवस्थाहरू हुन्छन्। अहिले मैले हजुरलाई भने सुरक्षा फौजलाई हामीले तम तयारी अवस्थामा राखिन्छ, किन त भन्दा आसुरी शक्ति हजुर र म अहिले यति राम्रो भलाकुसारी गरिराखेका छौँ, अहिले कुनै पनि एउटा व्यक्ति आसुरी शक्ति सहित आएर यहाँ हजुर र ममाथि हिंसात्मक प्रयोगमा उत्रियो भने हामी पहिलो कुरा जोगिनेलाई हामी आफै पहिला प्रतिकारमा उत्रनै पर्छ। त्यो बेलामा हातमा दही जमाएर बसेर पनि त हुँदैन, अनि हामीले प्रहरीले कल गर्छौँ, ल है हामीलाई यस्तो पुलिस आउँछ, अनि त्यो मान्छे अति नै अटेरी गर्यो भनेदेखि बल पनि त प्रयोग गर्छ नि, गर्दैन हो। त्यसकारण मैले यसलाई बुझाउन खोजेको चाहिँ यो दसैँको सन्दर्भमा विजया दशमी नकारात्मक शक्तिमाथि सकारात्मक शक्तिले विजय पाएको उत्सवको रूपमा मनाइएको चाड हो यो, र निरन्तर सोही अनुसार त्यो आफूमा हुन्छ, आफ्नो परिवारमा हुन्छ, समाजमा हुन्छ, देशमा हुन्छ, दुनियाँमा हुन्छ, जगतमा हुन्छ। हजुरको चाहिँ सकारात्मक शक्तिलाई प्रवर्धन गर्नुपर्छ, आफूभित्रको सबैभित्रको नकारात्मक शक्तिलाई नियन्त्रित गर्नुपर्ने हुन्छ। त्यो सन्देश पनि प्रवाह हुने, अभ्यास पनि गर्ने कुराको चाड चाहिँ बडा दशैँ हो।
ओके, अब हामी अलिकति अहिलेको सन्दर्भमा हामी धेरै अगाडिको कुरा गऱ्यौँ अहिले होइन। हजुर। अब दसैँ भनिसकेपछि अभियसली टिकाको कुराहरू आउँछ, त्यसमा जमराको कुरा आउँछ। यसपालि चाहिँ टिकाको ठ्याक्कै साइत कति बेला छ, टिकाको साइत कसरी जुराइन्छ भनेर पनि थोरै भनिदिनुहोस्। हजुर, हाम्रा चाडबाडहरू चाहिँ तिथिको आधारमा हुन्छ। अब यसको गणना सिस्टम छ, यसमा म्याथमेटिकल कुराहरू आउँछ। जस्तो पृथ्वीले सूर्यलाई घुम्दछ अनि पृथ्वीलाई चन्द्रमाले घुम्दछ र निरन्तर रूपमा हाम्रो वैदिक ज्योतिषमा नवग्रहहरू छन्। त्यसमध्ये 7वटा ग्रह भौतिक ग्रह हुन्छन्। 2वटा राहु र केतु भन्ने भौतिक ग्रह होइनन्, तिनीहरू चाहिँ गणितीय रेखाहरू हुन्। तर तिनीहरूको यो जस्तो पृथ्वी, चन्द्रमा र सूर्यको घुम्ने क्रममा उत्पन्न हुने विशेष परिस्थिति हुन्छ। ती परिस्थितिलाई राहु एक पक्षलाई र अर्को पक्षलाई केतु भनेर यी जहिले पनि अपोजिट हुन्छन् डिनोटेड गरिएको छ। र यो परिस्थिति ग्रह भौतिक ग्रह बराबरै पावरफुल हुने भएकाले 7वटा ग्रह प्लस 2वटा ग्रह जोडेपछि नवग्रह भनिन्छ। यसरी यो नवग्रहहरूको मुभमेन्टलाई क्याल्कुलेसन गरिन्छ। त्यसमा सोलर सिस्टम छ, अर्थात् पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने समयको आधारमा गणना, जुन चाहिँ डेट हुन्छ, गते हुन्छ। आज यति गते, वैशाख 1 गते, चैत 20 गते, यसरी यो गतेको आधार भने। अर्को चाहिँ चन्द्र वर्ष गणना हुन्छ, जसलाई लुनार क्यालेन्डर भनिन्छ। त्यसको आधारमा चाहिँ चन्द्रमाले पृथ्वीलाई वर्ष दिनभरि कसरी घुम्छ भनेर गणना गरिन्छ, त्यसलाई तिथि भनिन्छ। जति पनि हाम्रो चाडबाडहरू छन् ती तिथिको आधारमा मनाइन्छ। त्यसकारण म समस्त यति बेला यो हाम्रो संवाद हेरिरहनु भएका दर्शकवृन्दलाई विशेष अनुरोध गर्न चाहन्छु कि हजुरले आफ्नो परिवारको, आफ्नो छोराछोरीको, आफ्नो मातापिताको, आफ्नो परिवारका नाता कुटुम्ब सदस्यको जन्मदिन जुन जन्मोत्सव मनाउनुहुन्छ, ह्याप्पी बर्थडे, त्यो चाहिँ कृपया तिथिको आधारमा मनाइदिनुहोस्, डेटको आधारमा होइन। जस्तो भगवान् गौतम बुद्ध वैशाख शुक्ल पूर्णिमाको दिन जन्मनु भएको हो। वैशाख शुक्ल पूर्णिमाको दिन उहाँले बोधत्व प्राप्त गर्नुभएको हो र वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले महानिर्वाण प्राप्त गर्नुभएको हो। त्यसकारण बुद्ध जयन्ती फलानु गते मनाइँदैन, वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिमा मनाइन्छ। त्यसकारण हजुरहरू आफूले पनि जन्मोत्सव चाहिँ म कुन तिथिमा जन्मिएको भन्ने मातापितालाई सोध्नुहोस्, त्यही तिथिमा हरेक वर्ष मनाउनुहोस्, अनि मात्रै त्यो चाहिँ तादम्य मिल्छ, यानि कि सिङ्क्रोनाइज हुन्छ। त्यस्तै जस्तो अब अहिले हजुरले सोध्नुभएको कुरामा चाहिँ बडा दसैँ तिथिको आधारमा मनाइन्छ है। यो तिथि निर्क्युल गरिसके पछाडि जस्तो आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिदेखि लिएर पूर्णिमा तिथिसम्मलाई, जहाँ घटस्थापनादेखि कोजाग्रत पूर्णिमा भनिन्छ, यो शरद ऋतुमा पर्दछ। यो तिथिमा घटस्थापनादेखि हरेक वर्ष पूर्णिमा पर्दछ भनेको यो शुभ समय हो। अहिले मैले हजुरलाई यो हाम्रो संवादको सुरुमा हजुरले सोध्नुभयो, मैले प्रश्न पारेको थिएँ कि हजुरको देवी पक्ष हो, दुर्गा पक्ष हो, जहाँ भगवानको सान्निध्य ऊर्जा प्राप्त हुन्छ। यो अवस्थामा जस्तो घाम लागेको दिन हामीलाई तातो अनुभूति हुन्छ नि, बढी उज्यालो हुन्छ नि, सामान्य कुरा हो होइन त हजुर। जस्तो अहिले हामी यहाँ कुरा गरिराख्दा पनि यहाँ हजारौँ रेहरू यहाँ घुमिराखेको छ नि, हामीले देखेका छौँ। तर मैले मोबाइललाई अन गरेँ भने त त्यो रे इन्टरकनेक्ट हुन्छ नि। डाटा खोल्ने भनेदेखि अथवा हजुर इन्टरनेट कनेक्सन गरेँ भनेदेखि त्यो रे त भनेको टच गर्ने कुराले टच गरेको हुन्छ। कतिपय कुरा हाम्रो 5 सेन्सले नै सेन्स गर्छ भन्ने छैन, अरू कुराहरू हुन्छन् दुनियाँमा। त्यसकारण दृश्य शक्ति र अदृश्य शक्ति हुन्छ हजुर। हो, यो समयमा भगवानको शक्ति, अदृश्य शक्ति भाइब्रेट भइराखेको हुन्छ। अब यो कसरी थाहा पाइन्छ? जो साधना गर्ने हुन्छ उसले थाहा पाउँछ। जसले मोटरसाइकल बिग्रेको बनाउने कला जाने हुन्छ उसले मोटरसाइकल यहाँनिर बिग्रियो भने थाहा पाउँछ। अनि हजुर त्यो मान्छेलाई चाहिँ अर्कै कुनै चाहिँ चिया राम्रो बनाउने अथवा राम्रो कुकलाई ल्याएर ल मोटरसाइकल बिग्रेको थाहा पाऊ त भनेर उसले थाहा पाउँदैन नि। त्यस्तै जस्तो यसकारण यो अवधिमा सकारात्मक ऊर्जा, देवत्व ऊर्जा, भगवानको ऊर्जा भाइब्रेट भइराखेको हुन्छ। हो, त्यसकारण एक त यो समय नै आफैमा शुभ हुन्छ। हजुरले कसरी फाइन्ड आउट गरिन्छ शुभ भन्नुभयो? शुभ मध्ये पनि शुभ समय अपनाइन्छ क्या। गुड बेटर अमङ द गुड मध्ये पनि बेटर कुन चाहिँ राम्रो समय राम्रो हो त? जस्तो व्यक्तिको हिसाबमा पनि भनौँ भने यसलाई बुझ्न सजिलो। म एउटा व्यक्ति बिहान उठेदेखि नसुतिजेलसम्म म एक्टिभ त हुन्छु, तर के सबै समय ममा सकारात्मक ऊर्जा आएको हुन्छ त? हुँदैन नि। कहिले अलिकति सकारात्मक, कहिले अलिकति कम, कहिले औसत हुन्छ। हो, त्यो सकारात्मक
मा पनि सकारात्मक आएको बेला फाइन्ड आउट गरिन्छ। त्यो चाहिँ मुहुर्त, हजुरको मुहुर्त जुराउने विद्या हुन्छ यो भित्र, हाम्रो ज्योतिषभित्र त्यो मुहुर्त क्यालकुलेसन, म्याथमेटिकल क्यालकुलेसनहरू गरेर यो समय राम्रो भनेर चाहिँ निश्चित गरिन्छ भने अब यस वर्ष 2077 सालको बडा दशैं चाहिँ हजुरको कार्तिक 10 गते सोमबार परेको छ भनेदेखि त्यो कार्तिक 10 गते सोमबार अब हामीले 9 दिनसम्म पूजा गरेको देवीलाई विसर्जन गर्नुपर्ने हुन्छ पहिला है। मातालाई विसर्जन गरेर त्यो देवी विसर्जन गर्ने समय चाहिँ हजुरको बिहान 10:11 जाँदाखेरि छ भने त्यस पछाडि अब टीका लगाउने, टीका ग्रहण गरिन्छ। त्यो शुभ सायद शुभ मुहुर्त चाहिँ यसपटक कार्तिक 10 गते सोमबारको दिन बिहान 10:19 जाँदाखेरि छ। 10:11 जाँदाखेरि देवी विसर्जनको शुभ समय हो, शुभ मुहुर्त। 10:19 जाँदाखेरि चाहिँ हजुरको टीका ग्रहणको सबैभन्दा राम्रो समय छ। र म हजुरले सोध्नु भएको कुरामा सबैलाई प्रष्ट पार्न चाहन्छु कि यो दिन यदि कुनै विशेष परिस्थिति छ, यो समय नै शुभ मुहुर्त, शुभ सायद छोप्ने अनुकूल व्यवहारिक अवस्था छैन भने बिहान 6 बजे पनि लगाउनुहुन्छ, 7 बजे पनि हुन्छ, 12 बजे पनि हुन्छ, बुझ्नुभयो नि हजुर। तर अनुकूल हुन्छ भने यो समय अनुकूलमा पनि अझ राम्रो अनुकूल समय हो। पछिल्लो समय चाहिँ अब बलि दिने जुन प्रचलन छ त्यसको चाहिँ घोर विरोध पनि भइरहेको छ। बलि दिन हुँदैन भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। दशैंको बेलामा बलि दिनै पर्ने हो र, अथवा नदिँदा के हुन्छ, अथवा दिँदा के हुन्छ? यस्तो हुन्छ, ठिकै भन्नुभयो। अब म चाहिँ के देख्छु यसलाई म अलिकति आलोचनात्मक, अलिक क्रिटिकल तरिकाले चाहिँ जवाफ पनि दिन चाहन्छु। तर विनम्रतापूर्वक हजुरहरू कसैको पनि मूल्य, मान्यता र स्वभाव र विचारमा ठेस नलागोस्। ठेस लाग्यो भने म क्षमा चाहन्छु। तर म के देख्दछु भने जो मान्छेहरू, अधिकांश औषधको कुरा गर्दैछु है, मैले कोही कसैलाई पनि पिन पोइन्टेड गर्न चाहन्न, कबाब खाएर आएर बलि प्रथाको विरोध गर्न आउँछन्। तिनलाई चाहिँ नि कबाब नखाइकन सायद भात रुच्दैन, बुझ्नुभयो हजुर। मटन बिरयानी, चिकन बिरयानी नखाइकन तिनीहरूको चाहिँ नि रेसिपीहरू पुरा हुँदैन। तपाईहरु पहिला शाकाहारी बनेर मसँग बहस गर्न आउनुस् भन्छु। म त शाकाहारी हुँ हजुर, म शाकाहारी हुँ, तर म बलि प्रथाको वकालत गरिराखेको छु। त्यहाँ प्रणालीको कुराहरू छन्। मान्नुहोस् कोही व्यक्तिले बलि प्रथामा विश्वास राखेर बलि दिन्छ भने हजुरलाई आपत्ति हुनुपर्ने कुरा के भयो? मैले मेरो राइट अन्तर्गत पाएको कुरा हजुरलाई डिस्टर्ब नगरिकन म अभ्यास गर्छु भने हजुर मलाई किन विरोध गर्नुहुन्छ? मैले हजुरको कुराले विरोध गरेको छु र? एउटा कुरा मैले एउटा उदाहरण दिएँ है हजुरलाई मैले चाहिँ। त्यसकारण हाम्रो सनातन संस्कृतिलाई गहिरो रूपमा हेर्ने हो भने हजुर कसले माछा मासु खाने, कसले नखाने, कसले चाहिँ नि कस्तो कस्तो कुराहरू गर्ने, कस्तो कस्तो कुराहरू नगर्ने भनेर डिमार्क गरिएको छ। जस्तो मैले अघि भने हजुरलाई म माछा मासु खाँदिन, म शाकाहारी हुँ, म नितान्त सात्विक अभ्यासमा छु। मैले धेरै चिन्तन गर्नुपर्छ, मैले धेरै सोच्नुपर्छ, मैले धेरै पढ्नुपर्छ, मैले धेरै एकाग्रतामा बस्नुपर्छ भने मैले रक्सी खाएँ भने म एकाग्रतामा बस्न सक्छु होला? मलाई झगडा गरौँ लाग्न सक्छ, मादकता आउँछ या निन्द्रा लाग्न सक्छ, या मैले माछा मासुहरू जस्ता तामसी भोजनहरू खाएँ भनेदेखि ममा आलस्यता आउन सक्छ। कुरा मिल्यो त हजुर? तर एउटा सिपाही, एउटा चाहिँ नि फिल्डमा गएर युद्ध लड्ने सिपाही जसलाई तयारी अवस्थामा राखिन्छ, ल तपाईँ चाहिँ नि म जस्तै सात्विक हुनुहोस्, माछा मासु पनि नखानुहोस्, त्यो बोकेको बन्दुक चाहिँ यसो पड्काउन जाऊ भनेर पठाउँदाखेरि यसो केटाकेटी अथवा हजुरको चाहिँ नि अरू मान्छे देखे, कोही मान्छे त्यहाँ हिंसा गरिराखेको छ, ओहो मैले यसलाई मारेँ भने त यसको पनि छोराछोरी श्रीमती होलान्, ओहो यो मर्यो भनेदेखि यसको श्रीमती चाहिँ नि परिवार समस्यामा पर्लान् भन्दा अनि त्यो बन्दुक चाहिँ सरेन्डर गर्ने कि नियन्त्रण गर्ने? त्यस्तै जस्तो हजुरको कतिपय एरियाजहरू हुन्छ क्या हजुर, क्षेत्रहरू हुन्छन् जहाँ बल पराक्रम अनि त्यसपछि शौर्यताको प्रदर्शनहरू गर्नुपर्ने हुन्छ। एउटा यो कुरा भयो भनेदेखि अब हजुरले सरस्वतीको पूजा गर्नुभयो भनेदेखि सरस्वतीलाई चढाउने कुराहरू बेग्लै छन्, गणेशको पूजा गर्नुभयो भने गणेशलाई चढाउने कुराहरू बेग्लै छन्, दुर्गा माता भगवतीले पूजा गर्नुभयो भनेदेखि चढाउने कुराहरू छन्। त्यसकारण यो बडो सूक्ष्म कुराहरू छन्। त्यसकारण यो अघि नै मैले भने शाक्त परम्परा अन्तर्गत मनाइने चाड भएको कारणले पनि यसमा बलिहरू प्रयोग हुन्छ। अब खाली कुरा रह्यो के भन्दाखेरि
हामीले पशु अधिकारको कुराहरू लाई हेऱ्यौँ भनेदेखि हामीले कुकुर पूजा गर्छौँ हजुर, कुकुर तिहारमा कुकुर पूजा गर्छौँ। गाईलाई त हामी माता भन्छौँ, ढोग्छौँ हजुर। गाईको टाँगो मुनि छिरेर हामी पुण्य प्राप्त गरेको अनुभूति गर्छौँ हजुरको। हामी हात्तीलाई गजराज भनेर सम्मान गर्छौँ। हामीले अरू विभिन्न कुराहरूमा मयूरलाई हामी उत्तिकै हाम्रो सम्मान छ। कागलाई हामी काग पूजा गर्छौँ। गोरु, इभन गोरुको हामी पूजा गर्छौँ भनेदेखि हामीले हाम्रोमा पशु अधिकारका कुराहरू छैनन् भन्ने हो र त्यसमा पनि बलिका विधिहरू छन्। त्यसलाई अघि मैले भनेको हजुरको सैद्धान्तिक जुन चाहिँ नि हजुरको चाहिँ नि पक्ष हुन्छ त्यसलाई सबैले उत्तिकै मात्रामा बुझेको हुन्छन् भन्ने हुँदैन कि हजुर। त्यसकारण कहिलेकाहीँ बलि प्रथा अवलम्बन गर्ने क्रममा पनि गल्ती पनि भएका हुन सक्लान्। हो, यसको अर्थ म फेरि अलिकति सुधारवादी कुरा पनि गरौँ है त भने अब हामीले कतिपय बलि दिने प्रक्रियालाई समय सापेक्ष केही आधुनिकीकरण अथवा केही सहज पनि बनाउनु पर्ने पनि छ। फेरि हेर्नुहोस् है, त्यसलाई हामीले केही कहीँ कतै कमजोरीहरू भएका छन् भने सुधार्नुपर्छ। तर विभिन्न पक्षको विशेष चाहिँ नि एउटा यसलाई भेस्टेड इन्ट्रेस्ट भन्छ नि अहिलेको मोडर्न ल्याङ्ग्वेजमा, त्यो भेस्टेड इन्ट्रेस्ट लिएर केवल हाम्रो वैदिक सनातन संस्कृतिलाई प्रहार गर्नेहरू सँग चाहिँ म पनि बहस गर्न चाहन्छु। भनेपछि तपाईँको हिसाबमा हामीले दसैँमा पूजा गर्दाखेरि यदि बलि दिएनौँ भने त्यो पूजा के होइन। जस्तो हजुर यदि शाकाहारी हुनुहुन्छ, हाम्रोमा हेर्नुहोस् कुपिण्डोलाई पनि बलि दिइन्छ। घेरौँलाको सानो सानो चिचिलो, पछि अलिक चिचिलै भनिन्छ त्यसलाई भन्दा सानो ठुलो घेरौँलो भएको होइन, त्यो सानो अवस्था त्यसलाई पनि बलि दिइन्छ। नरिवल फुटाएर नरिवलको पानी पनि बलि दिइन्छ। बुझ्नु भने हजुर। यसरी अनि हिंसात्मक पशुलाई नै बलि दिने भन्ने होइन कि, दिनै पर्छ भन्ने होइन। नदिनेहरूले नदिनुहोस्, तर कतिपय दिनेमा आस्था राखेर दिनुपर्ने अभ्यासमा हुनुहुन्छ क्या हजुर, उहाँहरूलाई नदिनुहोस्। संसारमा म एउटा उदाहरण दिन्छु हजुर, म संसारको केही देशहरू गएको छु, डेभलप देशहरू, त्यहाँ भेज बनेर हिँड्न यति कठिन हुँदो रहेछ कि पैसा धेरै लाग्छ। बुझ्नुभयो हजुर। मासुका आइटमहरू महँगो हुन्छ, सस्तो हुन्छ। त्यहाँ डेभलप्ड कन्ट्रीमा मासुका चाहिँ नि आइटमहरू सस्तो, कौडीको भाग जस्तो हुन्छ हाम्रो नेपालसँग कम्पेयर गर्ने हो भने त हजुर। तर हाम्रो नेपालमा भेज खानेकुराहरू सस्तो हुन्छ, मासुका आइटमहरू महँगो हुन्छ। बुझ्नुभयो नि हजुर। त्यसकारण हाम्रो यहाँ भेज खाने, त्यसकारण जति पनि चाहिँ नि जो मान्छेले धेरै मासुको उपभोग गरिराखेको छ उनीहरूले नै हामीलाई मासु कति खाने नखाने अथवा बलि दिने नदिने भनेर सिकाउने। मैले होइन भने कबाब खाएर आएर बलि प्रथाको विरोधको र्यालीमा सहभागी हुनेहरूलाई मेरो चुनौती छ, पहिला हजुरहरू मासु खान छोड्नुहोस् अनि मसँग बहस गर्नुहोस्। यसको अर्थ मैले जथाभावी पशु हत्याको कुरा गरिराखेको छैन। मैले अघि नै मैले कुराहरू भने नि हजुरलाई। त्यसै गरी हजुरको चाहिँ नि हामी वैदिक सनातन संस्कृति मान्ने ओमकार परिवारको मान्छेहरू, हामीले अर्को धर्म मान्ने मानिसहरूको आस्थाको केन्द्रमा गएर हामी बलि चढाउँछौँ भनेका छौँ र? मेरो पिता पुर्खाले वर्षौँ अघिदेखि, वर्षौँ त मैले अघि नै भने नि हजुर, 2077 को पात्र देखाइरहेको छु, कम्तीमा पनि 2077 साल भनिदिनुहोस् यसका लागि बुझ्नको लागि। यति वर्ष अगाडिदेखि हजुरको कुनै पनि मठ मन्दिर शक्ति केन्द्रमा शक्ति स्थलहरूमा बलि प्रथा जारी चलिराखेको छ भने त्यो कोही कसैले रोक भनेर रोक्नुपर्ने कुनै तर्क छ? हामी किन नगर्ने? त्यसलाई गर्नुपर्दछ। तर मैले भने जथाभावी र त्यसमा विभिन्न मापदण्ड छन् हजुर। कस्तो पशुलाई मात्रै बलि दिने, पशुलाई कसरी हजुरको चाहिँ मन्त्रहरूद्वारा त्यसलाई चाहिँ मनाउने भन्ने हुन्छ, त्यो गर्ने। अनि धेरै नियमहरू छ हजुर। गर्भिणी पशुलाई कहिले पनि वध गर्नु हुँदैन भनिएको छ। त्यसै गरी हजुरको विभिन्न शारीरिक रूपमा अशक्त भएका त्यस्तो पशुहरूलाई पनि वध गर्नु हुँदैन भनिएको छ। त्यो बलि प्रथा भनेको कुनै एउटा मासु पसलेले यहाँ अनुगमनका क्रममा देखिन्छ नि भने समाचार पढ्छु कि हजुर मैले कहिलेकाहीँ, खसीको मासु भनेर फलानुको मासु बेच्दो रहेछ, यस्तो रहेछ। त्यस्तो कमर्सियल कुरा होइन नि हजुर बलि प्रथा भनेको। त्यो त आस्था श्रद्धा र विश्वासको कुरा भने योसँग जोडिएको कुरा छ। यदि त्यसरी गरिन्छ भने यो पवित्र कार्य हो। तर यसलाई नै विकृतिको रूपमा कोही कसैले जथाभावी गरेका छन् भने त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, त्यो कुराहरू चाहिँ हटाउनु पर्दछ।
अब बिस्तारै अब संसारले फड्को मार्दै जाँदाखेरि जति पनि नयाँ पुस्ताहरू छन् उनीहरू बिस्तारै एजुकेटेड पनि हुँदै आएका छन् र अब संसार पनि विकसित हुँदै आएको छ। सँगसँगै नेपालको पनि कुरा गर्नुपर्दाखेरि विकासोन्मुखतिर लम्किरहेको छ। यस्तो बेलामा चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज हुँदो रहेछन्। जस्तो कि अब हामीले पाश्चात्य संस्कृतिलाई हेर्ने हो भने, पश्चिमतिरका देशहरूलाई हेर्ने हो भने त्यहाँ धर्म संस्कृति भनेको नामको मात्रै छ। अब त्यही समय नेपालमा पनि आउन लागिसक्यो होइन। पछिल्लो समयका जति पनि युवा पुस्ता छन् उनीहरूले चाहिँ धर्म संस्कृतिहरूलाई चाहिँ बिस्तारै अब भुल्दै जान थालेको हुन् कि जस्तो हामीलाई आभास हुन्छ। तपाईँको यस विषयमा विचार के छ? पछि के पछिको वर्षमा धेरै पछि वर्षमा के यो धर्म संस्कृतिहरू के बिलाएर जान्छन् जस्तो लाग्छ तपाईँलाई? होइन, पाश्चात्यमा हजुरले भन्नुभएको कुरामा उनीहरूसँग संस्कृति नै छैन। कतिपय अमेरिकन संस्कृति केही छैन। अमेरिका भन्ने देश माइग्रेन्ट बसाइसराई गरेर गएका मानिसहरूले बनेको हो। उनीहरूको आफ्नै नेटिभ कुनै पनि संस्कृति छैन। त्यही भएर बाहिरी आँखाले हामीले झट्ट हेर्दा पाश्चात्य दुनियाँ चाहिँ नि संस्कृतिहीन अथवा चाहिँ नि एकदमै आधुनिक उसमा जसलाई आधुनिक भनिन्छ दौडिया हो कि जस्तो लाग्छ। त्यसकारण उनीहरू अहिले हामीतर्फ आकर्षित छन् हजुर। त्यसकारण अहिले अमेरिकाको प्रेसिडेन्सियल राष्ट्रपति चुनावमा जोई बाइडेन र डोनाल्ड ट्रम्प जुन रिपब्लिकन र डेमोक्रेट पार्टीको उम्मेदवारहरू छन् उनीहरू दुवैजनाले हिन्दू धर्मावलम्बीहरू अमेरिकन जो हिन्दू धर्म मान्छन् अमेरिकनहरू उनीहरूले फोकस गरेर विशेष क्याम्पेन चलाए। बुझ्नुभयो त हजुर? त्यसकारण धर्म र जति पनि पाश्चात्य दुनियाँमा रहेको र भौतिक अवस्थाबाट थकित भएका मान्छेहरू अहिले हामीहरूको पूर्वीय दर्शन वैदिक सनातन संस्कृति ओमकार परिवारको धर्मको छत्रीभित्र ओत लाग्न हुन थालेका छन्। नभए तिनीहरू भ्रष्ट भएको छन्। एउटा कुरा। अर्को कुरा हजुरले जुन अब नेपालको हकमा भन्नुभयो, कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीलाई नयाँ कुराको कुनै नयाँ कुरा आइहाल्यो भने त्यो कुरा राम्रो हो क्या जस्तो लाग्छ क्या। यसको उदाहरण म हजुरलाई यसरी दिन्छु छोटोमा। गाउँघरतिर गाउँघरतिर अहिले मानिसहरूले जहाँ भर्खर बाटो गएको छ, चाउमिन बन्न थालेको छ, दुनोट बन्न थालेको छ, समोसा बन्न थालेको छ, त्यहाँ मान्छेले खाजा घरको मकै बेचेर चाउमिन किनेर बनाएर खान्छन् कि हजुर। सहरमा के खान्छन् याद गर्नुभएको छ? सहरमा अहिले मैले देखेको छु टाई सुट लगाएका मान्छेहरू सडकमा ठेलामा मकै पोलेको मकै छोडाएर खान्छन्। अनि त्यो पपकर्न भनेर चाहिँ भुटेको मकै लिएर आएर खान्छन्। बरु अलिकति टाढै हिँडेर गएर भए पनि सुक्खा रोटी बेलेको ठाउँमा रोटी खान्छन्। जीवनको एउटा फेजमा चाहिँ भर्खर छिटो हुँदा चाहिँ मोमो र हजुरको चाहिँ अरू चिज खान्छन्। अनि 30 वर्ष प्लस भएपछि सारा कुराले गाँजे पछाडि मेरा बाबुबाजेले मैले गाउँमै खाएको मकै ठिक रहेछ भन्दा मकै खोज्दै खान्छन्। त्यसकारण सुरुमा नयाँ चिज नयाँ हो क्या जस्तो लाग्नु स्वाभाविक हो। एउटा कुरा। अर्को कुरा चाहिँ नि झन् म त हजुरले भनेको प्रश्नमा झन् धर्म संस्कृति मान्नका लागि एकदमै म मन्दिरमा गएर हेर्छु। अहिले त कोरोनाको अवस्था छ, औसत समयमा म आफै पनि व्यक्तिगत रूपमा हजुरको रिसर्च गरिराखेको हुन्छु कि हजुरको चाहिँ नि के कस्तो भइरहेछ भनेर अब्जर्भेसन मेथडबाट मन्दिरहरूमा हेर्दा परिवार सहित पुरै ससानो बालबालिकाहरू लिएर आएर घन्टौँ लाइन बसेर विधिपूर्वक लाइन बसेर पूजा गर्नेहरू झन् धेरै देख्छु। मनकामना माईको मन्दिरमा धेरै मानिसहरू गएको देख्छु। पशुपतिनाथमा धेरै मानिसहरू गएको देख्छु। तीर्थयात्राहरू झन् बढी भएको देख्छु। मुक्तिनाथ धेरै मानिसहरू जान्छन्। त्यसकारण झन् बढोत्तरी भएको छ हजुर र बढोत्तरी हुनुपर्छ। जो मानिसहरू बढी स्ट्रेसफुल लाइफमा हुनुहुन्छ हजुरहरूले म कृपा गरेर अनुरोध गर्न चाहन्छु हजुरहरू धर्म अध्यात्मको मार्गमा पनि रहनु भएन भने हजुरको ठुलो 200 मिटर 300 मिटर अग्लो भिरबाट खसेको फर्सी जस्तो हुनुहुन्छ। भ्रष्ट हुनुहुन्छ। भ्रष्ट लेखेर राख्नुहोस्। हजुरहरू स्ट्रेस रिलिज गर्ने झन् कामलाई राम्रो गर्ने भनेकै काम पनि गर्ने छोड्ने भने होइन। सबै वैराग्य सबैजना हजुरको वैराग्य योगी जोगी हुने हुँदैन। त्यो त लेखिएको हुनुपर्छ हजुर। त्यस्तो हुनलाई त्यो कम चुनौतीको कुरा र कम त्यागको कुरा छ। हजुरहरू काम पनि गर्नुहोस्। स्ट्रेसको दुनियाँ जुन छ रहनुहोस्। तर त्यो स्ट्रेस रिलिज गर्नको लागि धर्म अध्यात्मको शरणमा आउनु भएन भनेदेखि डिप्रेस हुनुहुन्छ। अनि पहिला फ्रस्ट्रेटेड हुनुहुन्छ अनि डिप्रेसमा जानुहुन्छ। अनि डिप्रेसनको मात्रा बढ्दै गएपछि त्यसले अल्टिमेट पुर्याउने भनेको सुइसाइडको लेभलमा जान्छ। त्यसकारण त्योबाट बच्नु छ हजुर। पहिला आफू बच्नु छ भने त्यसपछि आफ्नो परिवार बचाउनु छ, आफ्नो सन्तानहरूलाई राम्रो ट्र्याकमा लाउनु छ भने धर्म अध्यात्मको शरणमा आउनुहोस्। जुनसुकै धर्म मान्नुहोस्। म यो धर्म मान्नुहोस् यो धर्म नमान्नुहोस् पनि भन्दिनँ। तर आफ्ना पिता पुर्खाले नै ल्याएको कुरालाई मान्न छोडेर अन्त कहाँ जानुहुन्छ हजुर? त्यही नयाँ कुरा पहिला झट्ट देख्दा
चाउमिन मोमो मन परे जस्तो हुन्छ क्या। चाउमिन मोमो खाँदै नखानुहोस् भने होइन, तर नियमित नखानुहोस् हजुर, त्यो नियमित खानेकुरा होइन। खानुभयो भने कुनै पनि फिजिसियनसँग गएर सोध्नु होला, समस्या हुन्छ। त्यो मेरो क्षेत्र परेन, त्यस कारण मैले हल्का थाहा भएको कुरोसम्म मात्रै भनेको। त्यो चाहिँ फिजिसियनलाई सोध्नुहोस्, उनले बताइदिन्छन्। अहिले भनेको छ जङ्क फुड नखानुहोस् होइन हजुर, स्कुलहरूमा प्रतिबन्ध गरिएको छ नि जङ्क फुड, चाउचाउ हजुरको सारा कुराहरू। त्यसै रहरले यो कमर्सियल दुनियाँमा रहरले विरोध गरे बन्द गरे होला र, त्यहाँ त कारण छ नि त। त्यसकारण अझ बढेको छ र बढ्नु पर्दछ। ओके, अब हामीले नेपालमा जति पनि छन् युवाहरू, उनीहरूको कुरा त गऱ्यौँ, तर नेपालबाट विदेशमा पनि कोही अब रहरले, कोही करले, कोही बाध्यताले धेरै नेपालीहरू विदेशिनु परेको छ। उहाँहरूको चाहिँ अब नेपालमा आफ्नो हिसाबले मनाउनुहुन्छ, कुनै पनि चाडपर्व धर्म आफ्नो हिसाबले मनाउनुहुन्छ, तर तपाईँको अब्जर्भेसनबाट चाहिँ के खुल्न आउँछ? जस्तो कि नेपालभन्दा बाहिर बसेका नेपालीहरूले आफ्नो धर्म, संस्कृति, कलालाई कसरी फलो गरिरहेका छन् जस्तो लाग्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा म के भन्न चाहन्छु हजुरलाई भने, हेर्नुहोस् बाहिर गएपछि झन् मान्छेलाई आफ्नो कुराप्रति माया हुन्छ। किन माया हुन्छ भन्दाखेरि बल्ल उसले महसुस गर्न पाउँछ कि हजुर त्यहाँको दुनियाँ पनि बुझे पछाडि कुरा त यस्तो पो रहेछ, हामी कति सम्पन्न रहेछौँ, हाम्रो धर्म संस्कृति मूल्य मान्यता कति सम्पन्न रहेछ, हाम्रा पिता पुर्खाहरू ऋषिमुनि विद्वान वैज्ञानिकहरू कस्तो चिन्तनशील हुनुहुँदो रहेछ। सोलर प्रणाली छ नि हजुर, अलिकति ज्योतिषको कुरा छस्स मात्रै छोएँ उदाहरणको लागि। यो सोलर प्रणाली हाम्रो वेदले दिएको है हजुर। वेद भनेको कहिले लेखिएको हामीले भन्नै सक्दैनौँ, बुझ्नुभयो नि? भनेको यति अनादिकालदेखि। त्यो बेलामा हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले सोलर प्रणाली छ, सूर्य छ, सूर्यपछि बुध छ, बुधपछि शुक्र छ, शुक्रपछि पृथ्वी छ, पृथ्वीपछि मङ्गल छ, मङ्गलपछि हजुरको चाहिँ नि बृहस्पति छ, अनि शनि छ, यसरी घुम्छ र पृथ्वीलाई चन्द्रमाले घुम्छ भन्ने कुरो डिमार्क त अहिलेको साइन्सले हो पो भने हो त, होइन भने भए पो हामीले यदि यस्तो होइन सूर्य पछाडि बुध होइन, सूर्य पछाडि मङ्गल छ भने भए चाहिँ हाम्रा ऋषिमुनि भनाउँदाहरू चाहिँ दारी मात्रै पालेर रहेछन्, कपाल पालेर त्यसै चाहिँ नि यो साधनाको नाममा हामीलाई त खत्तम कुराहरू दिएर रहेछन् पो भन्ने त नि अहिलेको साइन्सले त्यसो भनेको छ। यही भने हो कि हजुर, यो कुरो त आजभन्दा लाखौँ वर्ष अगाडि भनिएको छ। त्यसकारण मैले कस्तो देखिरहेको छु हजुरले भनेको कुरालाई यो किन लिङ्कअप गरेको भन्दा, बाहिर गएको मान्छेले झन् बढी हजुरको यसमा आस्था राखेको, श्रद्धा राखेको, फलो गरेको पाएको छु। र हजुरको अझ भनौँ अमेरिकामा रहेका नेपाली मूलका एनआरएनहरू अनि गैर आवासीय भारतीयहरू एनआरआइजहरू भन्छ, उनीहरू धेरै सम्पन्न छन्, व्यापारहरू गरेर ठुला ठुला कृष्ण मन्दिरहरू बनेका छन्, त्यहाँ ठुला ठुला शिव मन्दिरहरू बनेका छन्, सफा धेरै एकड जमिनमा फराकिलो गरी, र धेरै हजुरको चाहिँ नि। र मुख्य कुरो चाहिँ नि हाम्रो नेपालको हकमा हेर्दा कता कता वैदिक सनातन संस्कृतिप्रति मानिसहरूको विश्वास घटेको हो कि होइन, यहाँ धर्मान्तरणका कुराहरू पनि अनेक जोडिएका छन्। संसारका वेस्टर्न जुन वर्ल्डको चाहिँ फर्स्ट क्लासका मानिसहरू हामीतर्फ आइराखेका छन्। रिसर्च गरेर हेर्नुहोस् हजुर, अलि अब इन्टरनेटको यति सहजता छ, खोज्नुहोस् त हजुर, गुगल गर्नुहोस् लौ त, देख्नुहुन्छ अमेरिकाको हिन्दूहरूको अवस्था कस्तो छ, अमेरिकामा बौद्धिस्टहरूको अवस्था कस्तो छ, जैनहरूको अवस्था कस्तो छ, सिखहरूको अवस्था कस्तो छ, बेलायतमा कस्तो छ, क्यानाडामा कस्तो छ, अस्ट्रेलियामा कस्तो छ। त्यसकारण जस्तो बाराक ओबामाले आफू राष्ट्रपति भएको बेलामा दीपावली मनाउनु भयो, डोनाल्ड ट्रम्पले पनि हरेक वर्ष दीपावलीमा जानुहुन्छ, मनाउनुहुन्छ। यो भनेको हामीतर्फ आकर्षित भएको होइन र भनेपछि अब झन् जति पनि नेपालीहरू विभिन्न सिलसिलामा विश्वका विभिन्न देशमा जानुभएको छ, उहाँहरू अधिकांश 99+ आफ्नो धर्म संस्कृतिलाई निरन्तर अझ बढी आस्था प्रगाढ साथ हिँड्नुभएको छ। अब कोहीले कतिपय अवस्थामा विभिन्न प्रलोभनबाट, विभिन्न स्वार्थसहित मलाई यति कुरा कन्भर्ट गरेपछि अहिले फाइदा हुन्छ भने होइन, राम्रो गाडी किन नचढ्ने, राम्रो बङ्गलोमा किन नबस्ने, राम्रो ब्रान्डेड लुगा किन नलगाउने भन्ने पनि लाग्ला। त्यसरी पनि कतिपय जानुभयो होला, तर धेरैले चाहिँ झन् स्वदेशबाट विदेशमा गइसकेपछि हजुरको चाहिँ नि अझ माया गरेको, अझ श्रद्धा बढेको, अझ त्यो मार्गलाई पछ्याएको चाहिँ पाउँछु। अझ मैले कस्तो पनि पाएको छु भन्दा हजुरलाई संक्षिप्तमा भन्दा, नेपालमा रहँदा यो धर्म सर्म भनेको कुरो यस्तो यो चाहिँ यो हुन्छ के, यो अनेक कुरो यताउता अनेक कुरा गर्छन्, यो मूर्ति ढोगेर पनि केही प्राप्त हुन्छ र मेरै समकक्षी साथीहरू त्यस्तो भन्नेहरू पनि अहिले वहाँ गएर यहाँ नेपाल आउँदा होस् अथवा उहीँबाट पनि मलाई भाइबरबाट या मेसेन्जरबाट या हजुरको फोनैबाट पनि दिवाकर कतिखेर टिका लाउने हो, कता फर्केर लगाउने
यस्तो यस्तो कुराहरू भन्नुहुन्छ। र जाँदा जाँदै मलाई लाग्दछ यो प्रश्नको अन्तिममा चाहिँ स्वदेश विदेश जहाँ जहाँबाट यतिखेर यो हजुर हाम्रो संवाद हेर्नुहुन्छ, यसपटकको बडा दशैंको टिका चाहिँ टिका थाप्ने व्यक्ति अर्थात् टिका लगाउन चाहने व्यक्ति चाहिँ पश्चिम दिशातर्फ फर्किनुपर्छ भनेदेखि टिका लगाइदिने व्यक्ति चाहिँ पूर्वतर्फ फर्किएर अपोजिट हुन्छ, लगाउने र लगाइदिने व्यक्ति पूर्वतर्फ फर्किने, लगाउने व्यक्ति रिसिपिएन्ट हुन्छ नि हजुर, लगाउने व्यक्ति चाहिँ नि पश्चिमतर्फ फर्केर लगाउनु पर्ने हुन्छ, त्यो शुभ छ। अब हामी हाम्रो संवादको अन्तिमतिर पनि आइपुगिसकेका छौँ र जाँदा जाँदै जति पनि हाम्रो केन्द्रबिन्दु हेरेर बस्नुहुने देशबाट अथवा विदेशबाट हेरेर बसिरहने दर्शकवृन्दहरूलाई दसैँको बेलामा के कुराबाट चाहिँ जोगिनु भन्न चाहनुहुन्छ हजुर? अब हामीले अप्लाई गर्नुपर्ने चिज राम्रा कुराहरू धेरै छन्, तर के कुराहरूबाट चाहिँ जोगिनुपर्छ, कसरी चाहिँ अझ राम्रोसँग दसैँ मनाउनुपर्छ भनेर सुझाव दिनुहुन्छ? सर्वप्रथम त यति बेला यो च्यानल हेरेर बस्नुभएका हजुरहरू सबैलाई बडा दशैं 2077 सालको पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु। हजुरको परिवार सबैमा सुख शान्ति र समृद्धि प्राप्त होस्, शान्ति प्राप्त होस् मुख्य कुरा, अनि समृद्धि प्राप्त होस्, सुख प्राप्त होस्, स्थिरता प्राप्त होस् भनेदेखि अब यसपटक विशेष परिस्थितिको अवस्थामा चाडबाडहरू मनाइराखेका छौँ। यो अवधिमा सतर्कता कृपया उल्लङ्घन नगर्नुहोस्, सतर्कता अपनाउनुहोस्। त्यो सतर्कता अपनाएर नै यो चाडबाडहरू मनाऊ, धेरै मुभमेन्टहरू यसपटक नगरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। भने खास गरी तड्किलो भड्किलोमा नजाउँ है हजुर, तडक भडकमा नजाउँ, ऋण गरेर चाहिँ नि चर्वाकको सिद्धान्त छ क्या हजुर, ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः भने एउटा चर्वाक भन्ने हाम्रा ऋषि नै हुन्, तर उनको दर्शन नेगेटिभतर्फ ड्राइभ गर्ने थियो कि हजुर। ऋणै गरेर भयो भने घिउ खाऊ है, यो एक बारको जीवनमा चाहिँ कष्ट नकाट, मोजमस्ती गर भन्ने दुनियाँ अहिले लगभग धेरै यस्तो कुराबाट इन्सपायर हुन्छ। त्यस कारण तडक भडक कृपया नगरिदिउँ। कमजोर वर्ग, आर्थिक रूपमा चाहिँ नि कमजोर भएको वर्गलाई पनि सहयोग गरौँ। आफ्नो घरमा असाध्यै महँगो मिठो मसिनो खाइराख्दाखेरि आफ्नै छिमेकमा कमजोर अवस्थामा रहेका व्यक्तिलाई पनि यिनका पनि छोराछोरी छन्, ससाना केटाकेटी छन्, यिनीहरूको पनि हृदय हुन्छ, उनीहरूले पनि मनाउन हाँसुन् भनेर लौ त हजुरहरूले दरबार मार्गमा गएर एकदम ब्रान्डेड सामान 50,000 को सामान किनेर दसैँ मनाउनुहुन्छ भने लौ न हजुर 1000, 2000, 3000, 5000 हजुरको अवस्था मन हेरी त्यस्तो वर्गलाई सहयोग गरिदिनुहोस्। उनीहरूलाई पनि एउटा टी सर्ट किनेर दिइदिनुहोस् त, उनीहरूले लगाउन कति खुसी साथ मान्लान् है। यसरी यो समभावमा पनि जानुपर्दछ। त्यसकारण चाहिँ नि मुख्य बच्नुपर्ने चाहिँ तडक भडक र ऋण गरेर दसैँ नमनाऊ, सरलतापूर्वक मनाऊ, आशीर्वाद प्राप्त गरौँ, आशीर्वाद दियौँ, अनि साधारणतः हिंसामा नजाउँ। मदिरा बन्द गरिदिनुहोस् हजुर। हजुर यो दसैँमा हजुरहरूले यो मदिरा यस्तो असीमित रूपमा किन प्रयोग गर्नुहुन्छ? यसले हजुरहरूलाई एउटा स्वास्थ्य हानि गर्छ। युरिक एसिडदेखि लिएर ट्राइग्लाइसाइड यो दुनियाँ सारा बढाउँछ होइन त हजुर। हिंसा बढाउँछ, यही मदिराको कारणले महिला हिंसा हुन्छ, यही मदिराको कारणले बाल हिंसा हुन्छ, यही कुराले गर्छ क्या हजुर, मान्छेलाई असहज परिस्थितिमा लैदिन्छ। त्यसकारण यो मदिराको पनि प्रयोग नगर्नुहोस्। अब मासुको अत्याधिक प्रयोग, दूषित खराब मासुको पनि प्रयोगहरू नगर्नुहोस्। यसरी अनि सवारी साधनमा हजुरहरू हिँड्दा गर्दा दुर्घटनाका कुराहरू दसैँमा बढी हुन्छन्, संयमतापूर्वक हिँडिदिनुहोस्, अनि उत्तेजनामा नहिँडिदिनुहोस्। यसरी र आस्था, श्रद्धा र विश्वास हाम्रो वैदिक सनातन संस्कृति ओमकार परिवारको संस्कृतिप्रति बढाइदिनुहोस्। आशंका सहित होइन, आशंका रहित भएर अगाडि बढौँ भनेदेखि र म जस्तै धर्म अध्यात्ममा लाग्नुभएका जति पनि व्यक्तित्वहरू हुन्छ उहाँहरूले पनि समयअनुसार, परिस्थितिअनुसार यो चाडपर्वहरूको अवलम्बनका लागि बढीभन्दा बढी प्रवर्धन गर्ने, यसको वैज्ञानिकतालाई र यसको यथार्थ अवस्थालाई उजागर गर्ने, अझ चाहिँ अगाडि ल्याउने, नयाँ पुस्तालाई बुझाउने प्रयास गरौँ। र हजुर जस्तै सञ्चार माध्यमहरूले पनि हामी 95% ओमकार परिवारको बसोबास गर्ने देश हो हजुर। यो देशमा सञ्चार माध्यमको सञ्चारको अभ्यास गर्ने सञ्चार माध्यम र सञ्चारकर्मीहरूले पनि वैदिक सनातन संस्कृतिको चर्चाहरू, प्रसङ्गहरूलाई स्थान दिइदिनुहोस्, न्यायसङ्गत तरिकाले ठाउँ दिइदिनुहोस्। यो धर्म भने त छुँदै नछुने कुरो हो, पो यसमा कुनै नजाउँ, कन्ट्रोभर्सीमै नपरौँ भने यसरी पनि नलियौँ होइन। र सबैले
यो धर्म संस्कृति मूल्य मान्यता धर्म अध्यात्मलाई माया गरौँ, अवलम्बन गर्नुहोस्। आफूले आफूलाई नै परीक्षण गरेर अनुसन्धानमा हेर्नुहोस्। हजुरहरूले गरे पछाडि, हजुरहरू यो मार्गमा लागे पछाडि, चिन्तन गरे पछाडि, संलग्न भए पछाडि आफैले अनुभूत गर्नुहुन्छ कि आफ्नो जीवनमा, आफ्नो परिवारको जीवनमा राम्रो भएको हजुरहरू आफैले अनुभूत गर्न सक्नुहुनेछ। हस् त, हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै तपाईँलाई पनि ह्याप्पी विजयादशमी। हस्, यहाँहरू र यहाँहरूको समग्र टिम र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, ओमकार परिवारमा आस्था राख्ने संसारको जुनसुकै भूभागमा बस्नुभएका हजुर आदरणीय व्यक्तित्वहरू, सनातन धर्मावलम्बी आदरणीय व्यक्तित्वहरू, हजुरहरू सबैलाई बडा दशैं 2077 सालको पावन उपलक्ष्यमा पुनः हार्दिक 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 मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। नमस्कार।